नमस्कार सन्दर्भको अर्को नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा रहेर आसन्न मङ्सिर 4 गते हुँदै गरेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको सन्दर्भमा विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ पछिल्ला अङ्कहरूमा। आज हामीसँग कुराकानी गर्न विशाल बास्कोटा हुनुहुन्छ। उहाँ रूपन्देही क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेदवारीमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्यको लागि। उहाँको चुनाव चिन्ह लौरो छ, लौरो हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह रहेको छ। यद्यपि उहाँले हाम्रो नेपाली पार्टीको सदस्य नहुँदा नहुँदै पनि निर्वाचन आयोगले उहाँलाई लौरो चिन्ह दिएको छ र हाम्रो नेपाली पार्टीले उहाँलाई लौरो चुनाव चिन्ह प्रयोग गर्न सहमति दिएको छ। हामी उहाँसँग रहेर उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै गर्दा लौरो चुनाव चिन्ह किन लिनु पर्यो, उहाँले स्वतन्त्र अरू चिन्ह किन पाउनु भएन वा किन लिनु भएन, अनि धेरैले उहाँलाई चाहिँ लौरो चिन्ह लिइरहँदाखेरि उहाँ स्वतन्त्र उम्मेदवार होइन, उहाँ त हाम्रो नेपाली पार्टीको उम्मेदवार हो पनि भनिरहेका छन् अन्य उम्मेदवारहरूले पनि अन्य दलहरूले पनि, यो बिचमा उहाँलाई कस्तो सहज असहज छ र उहाँले यो निर्वाचनमा होमिँदै गर्दा कस्ता खालका योजनाहरू बनाउनु भएको छ, खास गरी यो क्षेत्रको विकासको लागि र मुलुकको समग्र नीतिगत पक्षको लागि मुलुकको व्यवस्थाको लागि के योजनाहरू उहाँले अगाडि बढाउनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ सर। सुरुमा मैले सुरुमै उल्लेख गरेको प्रसङ्गतिर जाउँ। यहाँको घोषणापत्रमा पनि हामीले हेऱ्यौँ, स्वतन्त्र उम्मेदवार भनेर तपाईँले चाहिँ सुरुमा घोषणापत्र बनाउनु भयो। हजुर। फेरि यहाँको चुनाव चिन्ह लौरो। हजुर। अब आयोगमा सिफारिस भएर आयोगमा दर्ता भएको पार्टी हाम्रो नेपाली पार्टी भन्नेको चुनाव चिन्ह आधिकारिक रूपमा लौरो छ। हजुर। तर फेरि यहाँले मलाई कार्यक्रमभन्दा अगाडि यही विषयमा कुरा गर्दाखेरि देखाउनु भयो, हाम्रो नेपाली पार्टीले यहाँलाई चाहिँ लौरो चुनाव चिन्ह प्रयोग गर्नको लागि छुट दिएको। तपाईँ टेक्निकल्ली र प्राग्मेटिकल्ली दुवै तरिकाले स्वतन्त्र नै उम्मेदवार भएको भन्ने खालको एउटा पुष्टि पनि देखाउनु भयो, तर अन्य पार्टीका मान्छेहरूले त तपाईँले पार्टीको चिन्ह बोकिसकेपछि उम्मेदवार स्वतन्त्र हुन पाइँदैन भनेको छ। तपाईँ फेरि टेक्निकल्ली कुनै पार्टीको सदस्य हुनुहुन्न, छैन सर, किन यो खालको परिबन्धमा पर्ने गरी चिन्ह लिनु हो त नि तपाईँले? होइन, यस्तो छ सर, अब जब मैले जेठको 12 बुद्ध जयन्तीको दिन होइन, अब जस्तो 2076 कोभिड भइसक्दा फेरि हामीले चाहिँ अब एउटा बागडोर चाहिँ युवाहरूले आउनुपर्छ, युवाको शरम मात्र बाहिर बेच्नु हुँदैन, अब युवाहरूले नीति निर्माण गर्ने तहमा जानुपर्छ र अरू चिजहरू देशबाट निर्यात गर्नुपर्छ भनेर चाहिँ हामी अब पोलिटिक्समा आउनुपर्छ भनेर एउटा चाहिँ मेन्टालिटी बनाइरहेको अवस्था थियो। त्यसपछि जेठको 12 बुद्ध जयन्तीको दिन चाहिँ अब चाहिँ यो मङ्सिर 4 चुनावमा प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र रूपले म उम्मिन्छु भनेर मैले जुन एउटा मेन्टालिटी बनाएँ, त्यसपछि मैले रूपन्देही क्षेत्र नम्बर 1 पाल्पाको बोर्डर चुरेदेखि इन्डियाको बोर्डर जुन मेरो क्षेत्र नम्बर पर्छ त्यसमा मैले क्याम्पिङ सुरु गरेँ। समस्याको क्याम्पिङ, कहाँ कहाँ के समस्या छ त भनेर मैले स्याम्पलिङ क्याम्पिङ सुरु गर्दाखेरि म सबै गाउँघरको झुप्रीमा गएँ। गाउँघरको झुप्रीमा गइसकेपछि गाउँघरको झुप्रीबाट मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँ जतिको युवा आइसक्नु भएको छ, आँट र हिम्मत लिएर प्रतिस्पर्धा गर्छु भनेर आउनु भएको छ, पढे लेखेको युवा तपाईँ जतिको, अब तपाईँ आउनु नै हुन्छ भने स्वतन्त्र रूपले आउनुहुन्छ भने लौरो चुनाव चिन्हमा भोट हाल्नु मन छ, यो लौरो चुनाव चिन्ह चाहिँ लिएर आउनु होला भनेर भन्नुभयो। त्यसपछि म यो अभियानमा जोडिएँ, अभियानले नै मलाई खोज्नुभयो होइन, त्यसपछि चाहिँ मैले लौरो चुनाव चिन्ह, यो लौरो अभियान भन्ने एउटा छ, तर यही बिचमा यो गत स्थानीय निर्वाचनमा लौरो चुनाव चिन्हबाट चाहिँ काठमाडौँका बालेन हर्क साम्पाङ्गिनीहरूले चाहिँ राम्रो मत ल्याएर जिते। हजुर। अब त्यसपछि फेरि यसलाई एउटा पार्टीले आफ्नो चुनाव चिन्ह बनाएर निर्वाचन आयोगमा दर्ता भयो। हजुर। अब यहाँ पनि फेरि त्यो पार्टीसँग पनि सम्बन्ध राख्नुहुन्न, यहाँ त्यो पार्टीको सदस्य पनि होइन, स्वतन्त्र मान्छे जम्मा चाहिँ तपाईँ स्याम्पलिङ कलेक्सनको समयमा मतदाताहरू जनताहरूले चाहिँ लौरोमा हाल्न मन छ भनेको कारणले लौरो लिँदाखेरि त झन् तपाईँ यता समस्यामा पर्नु भयो नि त। तपाईँलाई त अन्य उम्मेदवारहरूले यो स्वतन्त्र होइन, यसले त पार्टीको चाहिँ चिन्ह ल्याएको छ, यसबारेमा चाहिँ कारवाही हुनु पर्यो भनेर अब उजुरी समेतको कुरा आइसक्यो निर्वाचनमा आयोगमा गएर, अब तपाईँले फेरि दर्ता त्यही लिनु भएको छ, तपाईँलाई यो पार्टीले छुट प्रदान गरेको छ, त्योभन्दा त बरु पार्टीबाटै उठाएपछि सजिलो हुन्थ्यो होला नि त, लौरो त तपाईँले पाइहाल्नुहुन्थ्यो हाम्रो नेपाली अभियानमा जोडिएको भए पहिले। यस्तो छ, अब पार्टी भनेको अब सङ्गठन भनेको चाहिन्छ होइन, सङ्गठन भनेको चाहिन्छ, पहिला चाहिँ हामी चाहिँ स्वतन्त्रले क्याम्पिङ गरेर आउनुपर्छ, समस्याको क्याम्पिङ स्वतन्त्रबाटै हुन्छ। अब यो पार्टीमा जोडिने नजोडिने भनेको मङ्सिर 4 कुरा हो, मङ्सिर 4 सेकेन्ड पार्ट सुरु हुन्छ, मङ्सिर 4 चाहिँ अब जनतासँग एउटा स्वतन्त्र रूपले चाहिँ क्याम्पिङ गर्नुपर्छ। अब हुन त यो पार्टीभित्र रहेर पार्टीले टिकट दिएका उम्मेदवारहरू चित्त नबुझेर वा चाहिँ टिकट पाउन आकाङ्क्षा हुँदाहुँदै आफूले नपाएर बागी उम्मेदवार उठ्ने, एउटै पार्टीबाट 2-3 उम्मेदवारी पर्ने, त्यो खालको त हुँदै आएको थियो।
अहिले भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट देशमा एक खालको स्वतन्त्रहरू कहिले कुनै पार्टीको सदस्यमा नबसेका मान्छेहरू पनि उम्मेदवारी दिने र केही ठाउँमा त जित्ने गरी उदाहरणीय रूपमा चाहिँ एक खालको अगाडि आयो र त्यो फेरि यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मुखमा आइपुग्दासम्म त पार्टी छोडेर स्वतन्त्र उठ्ने नयाँ मान्छेहरू उठ्ने पार्टी बिनाका मान्छेहरू उठ्नेको एउटा माहौलै यसरी आयो कि दलीय व्यवस्थाभित्र केही न केही कमजोरी छ वा चाहिँ दलीय व्यवस्थाले यो व्यवस्थालाई चाहिँ दलगत राजनीतिले चाहिँ निकास दिन नसक्ने पो हो कि भन्ने गरी एक खालको चाहिँ शङ्का उत्पन्न हुने गरी मान्छेहरू स्वतन्त्र भए तर पनि फेरि दलगत राजनीतिभन्दा बाहिर गएर त देशको समृद्धि त सम्भव छैन नि त व्यवस्था सम्भव त छैन नि होइन छैन सम्भव दलीय व्यवस्था चाहिन्छ चाहिन्छ अहिले यो के छ भने अलि दलीय व्यवस्थामा चाहिँ अब सर्टेन मान्छेहरू मुठीभरका मान्छेहरू हाबी हुनलाई त्यही भएर चाहिँ अब बेस्ट मान्छेहरू चाहिँ स्वतन्त्र रूपले आउनुपर्छ र हाम्रो पनि यो थ्रेड नै छ स्वतन्त्र अभियानको जुन हाम्रो देशैभरिबाट हामीले चलाएका छौँ यो चाहिँ एउटा माला नै छ मङ्सिर चार गतेको लागि चाहिँ एउटा फर्स्ट पार्ट हो यो जब नेपाली जनताले जब मतदाताहरूले ढोका खोलिदिनुहुन्छ हामी सबै एउटा म थ्रेडमा उनी नै छौँ र एउटा दल बनाएर नै हामी सरकार गठन गर्नेवाला छौँ अब यस्तो छ कस्तो समस्या भयो भन्दा युवाहरू खास गरी नेतृत्वमा पुगेनन् सीमित मान्छेहरूले पार्टीगत राजनीति चलाए र तिनै मान्छेहरू सत्ताको वरिपरि भइरहे भन्ने कुरा छ केही तपाईँहरू जस्ता मान्छे सत्ताको वा चाहिँ पार्टीको सदस्यताभन्दा बाहिर हुनुभएको त अर्को कुरा भयो पार्टीभित्रै भएका युवाहरू किन हिम्मत गर्दैनन् के ती मान्छेहरूका चाहिँ आफ्नै चाहिँ एक खालको चाहिँ निरङ्कुशतावादी चिन्तना हुन थाल्यो दलमा जनवादी केन्द्रीयतालाई लत्याउन थालियो भनिरहेकै छन् दलभित्रका मान्छेहरू तर सीमित मान्छेले यति धेरै युवाहरू भएको पार्टी चलाइरहेको छ त्यहाँ युवाहरूले त्यहाँभित्र विद्रोह गर्नै नसक्ने बाहिरै आउनुपर्ने विद्रोह गर्नलाई किन यस्तो भइरहेछ भने यस्तो छ अब युवाहरूलाई अब त्यही त्यसैको प्रेरणा बनेर त विशाल बास्कोटा आउँदैछ सबै सङ्गठनमा सबै सङ्गठनका युवाहरू को लागि प्रेरणा बनेर विशाल बास्कोटा आउँदैछ उहाँहरूले गर्नुपर्छ आफ्नो दलमा पनि युवाहरूलाई जो अग्रजहरू हुनुहुन्छ बायोलोजिकल्ली उहाँहरू अब बुढो पनि भइसक्नु भएको छ उहाँहरूले गर्नुभयो हिजो अब सर्टेन पोलिटिकल पार्टिजका लिडरहरूले हिजो म प्रजातन्त्र लिउँछु भन्नुहुन्थ्यो उहाँहरूले लिनुभयो सर्टेनले म बौद्धले व्यवस्था लिन्छु भन्नुहुन्थ्यो लिनुभयो सर्टेनले म गणतन्त्र लिएर आउँछु भन्नुहुन्थ्यो लिनुभयो तर चाहिँ विकास गर्छु र टेक्निकल्ली यो देशलाई चाहिँ फड्को मार्ने तरिकाले अगाडि लग्छु युवाहरूको यहाँको युवाहरूको कम्पेयर चाहिँ मैले पाकिस्तानको युवाहरूसँग चाइनाको युवाहरूसँग अमेरिकाको युवाहरूसँग कम्पेयर गराउँछु भनेर त कोही पनि आउनु भएको छैन नि त तर अब युवाहरू आउनु पऱ्यो पार्टीकै भित्रबाट पनि युवाहरूले त्यो आँट र हिम्मत राख्नु पऱ्यो भनेर म नै आइरहेको छु अब यस्तो भयो कि धेरै ठाउँमा तपाईँको प्रतिनिधि सभा होस् वा प्रदेश सभा सदस्यको लागि होस् कोही दल छोडेर स्वतन्त्र बनेका उम्मेदवारहरू आउने कोही दलभन्दा बाहिरबाटै स्वतन्त्र उम्मेदवारी आउने कोही फेरि नयाँ आएका चाहिँ स्वतन्त्र पार्टी नामक एउटा पार्टी छ रवि लामिछानेको त्यो पार्टीको पनि एक खालको युवा पुस्ता नै हो अहिलेको राजनीतिक अवस्था अहिलेका नेताहरूप्रतिको वितृष्णा नै हो अनि यो हाम्रो नेपाली पार्टी भन्ने पनि एक खालको फरक मात्रै राख्ने व्यवस्थाको विरुद्धमा वा व्यवस्थालाई अझै सुधार गर्नुपर्छ भन्ने नै हो यी यस्ता खालका युवाहरू चाहिँ जम्मा भएको पार्टीका मान्छेहरू नमिलेर स्वतन्त्रहरूकै लिस्ट धेरै हुने एउटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभामा पाँच सातजना स्वतन्त्र भइदिने युवाहरू जो चाहिँ मुख्य दलहरूभन्दा बाहिर छन् ती सबै मिल्दा पनि मुख्य दलका नेताहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा चुनावमा उठेर त त्यसले कहाँ पुर्याउला भन्या यस्तो छ अब यो यस यस यसको एन्सर चाहिँ जनताले दिनेवाला छन् अब जनताले चाहिँ एनालाइसिस गर्नेवाला छन् को हो त स्वतन्त्र यहाँ को हिजो पार्टीमा लाएर पार्टीले टिकट नपाएर स्वतन्त्र भएर आउनु भएको छ को चाहिँ अब हिजो अब दुई तिनवटा पार्टीमा वडा अध्यक्षको टिकट मागेर होइन टिकट मागेर चाहिँ त्यहाँ पनि नपाएर म स्वतन्त्र हो भनेर आउनु भएको छ अनि को चाहिँ सबैसँग साँठगाँठ गरेर सबै पार्टीसँग साँठगाँठ गरेर ल स्वतन्त्र चाहिँ मै हो भनेर आउनु भएको छ यसको जवाब चाहिँ जनताले दिनेवाला नै छ मङ्सिर पाँच यस्तो छ सर जनता त जस्तो देशमा जनता भनेर ठ्याक्कै जनता मात्रै छन् कि कार्यकर्ता बढी छन् भनेर तपाईँले विश्लेषण गर्नुभएको छ यस्तो जो जो मान्छेहरू धेरै पार्टीगत सङ्गठन बनाएर उठेका छन् तिनीहरूका त सङ्गठन ठुलो छ दलीय संरचना ठुलो छ गाउँ गाउँमा टोल टोलमा उनीहरूको सङ्गठनात्मक एउटा संरचना छ जमानादेखि त्यो संरचनाले त केही न केही रूपमा त पार्टीका क्याडरहरूले त भोट हाल्छन् नि त निर्देशनको रूपमा स्वतन्त्रै उठ्दा पनि चाहिँ समर्थनमा स्वतन्त्र उठ्नु भएको छ शीर्ष नेता घनश्याम भूषाल यही क्षेत्रबाट यता एमालेको तर्फबाट पूर्व सांसद छविलाल विश्वकर्मा हुनुहुन्छ एमालेकै देवदानगर कमिटी अध्यक्ष छोडेका टिकाराम चापागाई हुनुहुन्छ अब कमसेकम यी नेताहरू यी चाहिँ अलि चर्चामा आएका नेताहरूको विरुद्धमा त तपाईँहरू कमसेकम युवा पङ्क्ति जस्तो स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो नरेश पछाईजी हुनुहुन्छ
अनि तपाईं हुनुभयो यी खालका चाहिँ सबै उम्मेदवारहरु मिलेर एउटा चाहिँ अभियान हिँडाल्न पाएको भए त बल्ल जनताले पनि आश गर्थे नि त हैन यस्तो छ तपाईको अब यो स्वतन्त्र पार्टी भन्न स्वतन्त्र जस्तो गरिमीय शब्दलाई पार्टीमा जोड्न मिल्दैन अब यो स्वतन्त्र जस्तो गरिमीय शब्दलाई निर्वाचन आयोगले कसरी पार्टीको नाम दिए त्यही नै एनालाइसिस गर्नु छ मलाई त मलाई फुर्सद नभएर कसरी दियो त स्वतन्त्र जस्तो शब्दलाई गएर पार्टीकै नाममा दर्ता गर्नु भइरहेछ उहाँहरूले यो दियो कसरी त्यो पनि म चाहिँ पजलमै छु अनि रह्यो कुरा हजुरको यो टीकाराम चापागाई उहाँ चाहिँ अब 33 वर्ष 33 वर्ष अब जे पनि पोलिटिकल पार्टिजमा भनिहाल्नु भयो तपाईँले नगर समथिङ केमा बस्नु भएको थियो भनेर होइन अब उहाँहरूसँग अब छलफल गर्दा उहाँहरूले चाहिँ अब कस्तो कुरासम्म गर्नुभयो भन्दाखेरि चाहिँ अब एटलिस्ट विशाल बास्कोटा त फ्रेसर मान्छे हो नि त विशाल बास्कोटा हिजो ब्याचलर डिग्री गऱ्यो मास्टर डिग्री पढ्ने क्रममा थियो कोभिडको बेला क्याम्पिङमा थियो स्वास्थ्य शिविरको अभियन्ता थियो र चाहिँ अब हामीले चाहिँ अब सम्बन्धित ठाउँमा राइट प्लेसमा राइट म्यान भएन भने चाहिँ सारा नेपाली जनताले दुःख पाउँछ भनेर प्रतिनिधि सभा सदस्यमा म आउँछु लड्छु भनेर आएको हो र जनताको झुप्रीले मलाई तपाईँ जतिको मान्छे आइसक्नु भएपछि लौरो चुनाव चिन्ह मतदान हाल्नु मन छ लौरै लिएर आउनु भनेर आएको हो तर उहाँहरूसँग छलफल गर्दाखेरि उहाँहरू चाहिँ कस्तो स्वतन्त्रहरू यहाँ रूपन्देही क्षेत्र नम्बर एकको कन्टेक्स्टमा स्वतन्त्रहरू पनि कस्तो कस्तो स्वतन्त्रहरू आयो भन्दाखेरि चाहिँ यो स्वतन्त्रको हावा चलेको छ होइन जनताले चाहिँ स्वतन्त्र स्वतन्त्र भनेर स्वतन्त्रलाई भोट हान्नेवाला छन् र हामी चाहिँ अब स्वतन्त्रको हावा चलेको बेला हामी चाहिँ स्वतन्त्रमा फाल्नुपर्छ र हामीलाई चाहिँ जनताले भोट हाल्छन् भनेर चाहिँ त्यो कन्सेप्टमल थिङ्किङबाट धेरै स्वतन्त्रहरू आउनु भएको छ त्यही भएर चाहिँ अब यो स्वतन्त्रलाई चाहिँ एक्ज्याक्ट स्वतन्त्र को हो होइन भनेर चाहिँ जनताले चिन्नेवाला छन् र मङ्सिर 4 गते मतदान गर्नेवाला छन् होइन पार्टीगत अभ्यास र पार्टीगत रूपमा भइरहेको जुन एक खालको चाहिँ परिपाटी जुन चल्न थाल्यो त्यो परिपाटीसँग साँच्चीकै दिक्क लागेर अब पार्टीगत राजनीतिमा नफर्किने गरी भनेर उठेका पनि त हुन सक्छन् नि पार्टी छोडेका मान्छेहरू पनि एउटा निश्चित कालखण्ड कुनै पार्टीमा बितायो भन्दामा फेरि स्वतन्त्र हुनै नसकिने भन्ने त भएन नि त भएन तर चाहिँ यस्तो हुन्छ तपाईँको निश्चित कालखण्ड पार्टीमा बिताएको मान्छेले चाहिँ न्यु स्वतन्त्रलाई चाहिँ साथ दिएर हिँड्नुपर्ने हो नि त साँच्चै भन्ने हो भने यद्यपि हामी सबै मिल्न सक्या भए एक खालको स्वतन्त्रहरूको चाहिँ एउटा समूहले एकजना मान्छे उठाइदिएको भए सहज यस्तो हुन त तपाईँले भन्नुभयो अघि स्वतन्त्र पार्टी भन्ने स्वतन्त्र शब्दलाई पार्टीलाई कसरी दियो भनेर एक खालको यो धेरैबाट उठेको क्वेसन पनि हो तर के हो भन्दा व्यवस्थाको सन्दर्भमा त नयाँ आइरहेका पार्टीहरूले उठाएका मुद्दाहरू पनि स्वतन्त्र मान्छेहरूले उठाएका मुद्दासँग मिल्छन् नि त अब यही तपाईँले धेरै प्रश्न सोध्नुभयो यो स्वतन्त्रको बारेमा होइन तपाईँलाई अब यही टेलिभिजन मार्फत म सारा नेपाली जनतालाई मतदाताहरूलाई रूपन्देही क्षेत्र नम्बर एकको नेपाली जनतालाई भन्न चाहन्छु अब स्वतन्त्रमा उठ्नु भनेको यो संवैधानिक कानुन हो सबै उठ्न पाउँछन् जो इच्छुक छन् सबै जति पनि छन् मतदाताहरू नेपाली जनता छन् होइन उहाँहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू सबै स्वतन्त्रमा उठ्न पाउनुहुन्छ अनि रहे कुरा अर्को चाहिँ के कुरा भन्न चाहन्छु भने चाहिँ अब हजुरको चाहिँ स्वतन्त्र चुनाव जित्ने भनेको आइडियोलोजीले हो विचारले हो सिद्धान्तले हो सिद्धान्तले चुनाव जित्ने हो विचारले जित्ने होइन मलाई रूपन्देही क्षेत्र नम्बर एकमा बालेनजीले 51 स्वतन्त्रलाई जितेर काठमाडौँ महानगरपालिकामा मेयर जित्नु भएको हो मलाई चाहिँ रूपन्देही क्षेत्र नम्बर एकमा 52 चाहिएको थियो धन्दा 15-16 मात्र भएछन् यही भन्न चाहन्छु नेपाली जनता ठिक छ तपाईँले भने जस्तै सिद्धान्तले विचारले जित्ने दिन आइदियो भने त चुनाव प्रचारको लागि घर घर ढोक्दै हिँड्नुपर्ने अवस्था पनि आउँथेन तपाईँको एक खालको नीति व्यवस्थापन गरेर त्यसलाई कुनै माध्यमबाट जनतासम्म पुर्याए मात्रै हुन्थ्यो यहाँ त त्यसले मात्रै भन्दा पनि एकदम लोभ लाग्दा गुलिया देखिने खालका चाहिँ घोषणापत्र बनाएर होइन तपाईँको चाहिँ आउँदै नआउने ठाउँमा पनि पानी जहाज ल्याउँछु नदी नभएको ठाउँमा पनि पुल बनाउँछु भनेर चुनाव माग्ने र भोट हाल्ने ठाउँ हो यो त्यसको पनि पक्कै विश्लेषण गर्दै तपाईँ चुनावमा उठ्नु भएको छ ठिक छ त्यो विषय आफ्नो ठाउँमा रहिहाल्यो यहाँको चाहिँ विषयमा अघि कुरा भइहाल्यो लौरो चिन्ह लिनुको कुरा पनि भयो र लौरो चिन्ह जसलाई चाहिँ जुन पार्टीलाई निर्वाचन आयोगले दिएछ उसले पनि तपाईँलाई सहमति दिएको त्यो प्रयोग गर्न पाउने भनेको कुरा रह्यो अन्य मान्छेहरूले चाहिँ यो चिन्ह पार्टीको चिन्ह लिइसकेपछि उहाँ स्वतन्त्र होइन भनेर लगाएको आरोपको कुरा पनि भयो यो विषयमा भन्दा अब जाउँ हामी यो व्यवस्थाको विषयमा यहाँले यहाँ प्रतिबद्धता पत्र पनि गर्नु घोषणा गर्नुभएको छ यहाँ छ यहाँ धेरै कुराहरू मैले पढ्न चाहिँ भ्या छैन यो अहिलेको व्यवस्था हाम्रो 3 तहको सरकारको कुरा छ सङ्घ प्रदेश र स्थानीय तह अब देशमा खास गरी 104 वर्ष जानिए राणा शासनको अन्त्य 2007 भइसकेपछि 10-15-12 यस्तै वर्षहरूमा त्यो व्यवस्थाप्रति चाहिँ एक खालको सङ्कट उत्पन्न हुने त्यसप्रति त्यसको विरुद्धमा आन्दोलन हुने र नयाँ व्यवस्था आउने
सात साल सोलह सत्रह साल में पंचायत बन्यो पंचायत पछि फेरि छत्तीस साल में एक खालको चाहिँ विद्रोहले त्यो चुनावको स्थिति ल्यायो तर चाहिँ फेरि पंचायत नै टिक्यो सत्तालीस में प्रजातंत्र आयो फेरि बावन्न तिरपन्न में जनआंदोलन सुरु भयो त्यो फेरि त्यसले चाहिँ बैसठी तिरसठी में त्यसकै जगमा एक खालको परिवर्तन भयो र बहत्तर में संविधान प्राप्त भयो तर यहाँसम्म आइपुग्दा हिजोको त्यो आन्दोलनको समयमा देखाएका सपनाहरू त्यति बढी चाहिँ स्वप्निल थिए वा त्यति पुरै हुन नसक्ने थिए कि हामीले त्यसरी सपना देख्यौँ वा चाहिँ साँच्चीकै व्यवस्था चाहिँ भने जस्तो आएन थाहा भएन तर मान्छेहरू अहिलेको यो व्यवस्थाप्रति नै यो त जनताहरूलाई मूर्ख बनाउन र नेताहरू तर लगाउन आफ्ना नेताहरूलाई ठाउँ पुर्याउनको लागि बनाएको संरचना रहेछ भन्छन् कि यो खालको सङ्घीयतालाई तपाईँको विश्लेषण के छ यस्तो छ व्यवस्था चाहिँ अब यो जुन व्यवस्था छ यो चाहिँ डकुमेन्टेड मात्र भयो यो व्यवस्थालाई चाहिँ अब यो सङ्घदेखि लिएर अब जे कुरा पनि अब तपाईँले विश्वमा एनालाइसिस गर्ने हो भने शक्ति चाहिँ केन्द्रित हुनु हुँदैन शक्ति चाहिँ विकेन्द्रित हुनुपर्छ विकेन्द्रित नै हुनुपर्छ शक्ति एक ठाउँमा केन्द्रित हुनु भनेको त्यो चाहिँ नराम्रो म्यासेज जान्छ शक्ति अलिकति आफ्नो टेरिटोरीमा विकेन्द्रित भएर नै विकास हुने हो तर चाहिँ नेपालको कन्टेक्स्टमा कस्तो भइदियो भने चाहिँ अब लास्ट फिफ्टिन इयर्स होइन टुवेल्भ इयर्स थर्टिन इयर्स हेर्ने हो भने अलिकति यो सर्टेन पिपलहरू होइन सर्टेन सर्टेन मुठी वर्गका पिपलहरूले चाहिँ अलिकति यो व्यवस्थालाई नै दराजमा थन्काएर होइन डकुमेन्टेड त गर्नुभयो त्यसलाई चाहिँ दराजमा थन्काएर चाहिँ प्र्याक्टिस चाहिँ एक्काइसौँ शताब्दीको संविधान होइन प्र्याक्टिस चाहिँ सातौँ शताब्दीको संविधान प्र्याक्टिस गर्न खोज्नुभयो त्यही भएर चाहिँ अब यसको प्र्याक्टिस व्यवस्थाको प्र्याक्टिस व्यवस्थालाई संरक्षण गर्दै अवस्थाको प्र्याक्टिस गर्नु भनेको अबको पढे लेखेका युवाहरूले गर्छन् हिजो आन्दोलन देखेर हिजो यो सबै कुराहरू देखेर आएका युवाहरूले गर्छन् र गर्ने नै छन् र यो व्यवस्थाको संरक्षण गर्दै कुनै कुनै कुराहरू व्यवस्थामा पनि संशोधन गर्ने पर्ने कुराहरू होला त्यसको स्टडी युवाहरू कतिपय पुराना पार्टीहरू चाहिँ कतिपय नयाँ पार्टीहरूले प्रदेश तहको संरचना त खास भन्ने आवश्यकै छैन यत्र मन्त्री बनाउने यत्र सांसद बनाउने बेकारको तलब भत्ता खुवाउने यस्तो देश उत्पादन छैन भनेर कराइरहेछन् के भन्नुहुन्छ तपाईँ प्रदेश तहको यस्तो छ अब प्रदेश तहमा पनि हामीले न्यूनीकरण गर्न सकिन्छ नि त केन्द्र विकेन्द्रित हुनुपर्छ व्यवस्था ठिकै छ होइन तर हामीले न्यूनीकरण गर्न सकियो जुन जुन मन्त्रालयहरू तर समस्या के भइदियो भन्दा कुनै पनि तहमा अहिले त अहिलेको चुनावसम्म आइपुग्दा त यस्तो अवस्था भयो कि ठुला भनेका दलहरू नै गठबन्धन गरेर चुनावमा गइरहेछन् कुनै दललाई स्पष्ट रूपमा हाम्रो बहुमत आउँछ भन्ने चाहिँ एक खालको विश्वास छैन जनताले यसरी पत्याउँछन् भन्ने पनि छैन जुन नयाँ रूपमा आइरहेका पार्टीहरू छन् यिनीहरूले पनि अहिले भर्खरको स्टार्टिङ फेजमै त्यो लेभलको चाहिँ नतिजा ल्याउँछन् हासिल गर्छन् भन्न सकिने अवस्था छैन स्वतन्त्रहरू एक खालको जुर्मुराएका छन् यिनीहरूको पनि एक खालको चाहिँ त्यही हिसाबमा सरकार नै बनाउने गरी मत आउला भनेर विश्वास गर्न सकिने वा त्यो सपना देखिहाल्ने बेला भएको बेला त भएको तर त्यो अवस्था भइसकेको छैन अब यो अवस्थामा प्रदेश तहको सरकारमा पनि सातवटा मन्त्रालय बाँडिएर सत्रवटा हुँदा पनि ठिकै व्यवस्था त ठिक हो तर चलाउने मान्छे ठिक भएन भन्दा त व्यवस्थाले केही न केही अङ्कुश त लगाउनु पर्ने होइन र भने अब तपाईँको सातवटा मन्त्रालय फोडेर सत्रवटा बनाउनै नपर्ने कुरा हो नपर्ने त हो तर बनाउन मिल्यो नि त व्यवस्थाले त्यो गर्न दियो कि त्यो त अब इम्प्लिमेन्टेसन गर्ने मान्छेले राज्यको सबै अङ्गले चाहिँ बन्देज गर्नु पर्यो नि त चाहे त्यो संविधानमा कानुनमा संशोधन गरेर भए पनि बन्देज गर्नु पर्यो यो सातवटालाई टुक्राएर सत्रवटा बनाउन मिल्दैन है जुन जुन मन्त्रालय छ त्यसले चाहिँ हेर्नुपर्छ जस्तो शिक्षादेखि लिएर शिक्षा मन्त्रालय हुनै पर्यो शिक्षा स्वास्थ्य यिनीहरू बेसिक कुराहरू त हुनु पर्यो नि त राज्यको बजेट सबै शिक्षा स्वास्थ्य नै मुख्य व्यापारको रूपमा छ यहाँ त स्वास्थ्य क्षेत्रकै मान्छे हुनुहुन्छ फार्मासिस्ट हुनुहुन्छ तपाईँ नजिकबाट निहाल्नु भएको छ एउटा दस रुपियाँ पर्ने सिटामोल जसको लागि बनाइएको उसले त्यही किन्न पाउँदैन र मर्छ त्यो स्थितिमा देश छ स्वास्थ्य र शिक्षा जस्तो कुराहरूमा तपाईँ एउटा स्वास्थ्यको विज्ञ हुनुहुन्छ डक्टर हुनुहुन्छ मैले तपाईँलाई फी नतिरे मानौ न उदाहरणको लागि भनेको तपाईँ त फार्मासिस्ट हो मैले भन्न खोजेको तपाईँ एज अ तपाईँ डक्टर हुनुहुन्छ म बिरामी हो मैले तपाईँलाई निश्चित फी तिर्न सकिनँ भने म मर्छु औषधि त परको कुरा भयो शिक्षा र स्वास्थ्य व्यवहार हुने देशमा समृद्धि कसरी सम्भव होला अब तपाईँको घोषणापत्र यहाँ सर हेरेँ नि शुल्क स्वास्थ्यको कुरा पनि देखेँ मैले छोटोमा हेरेको छु पहिल्यै हेरेको होइन खानेपानीको कृषिको यावत कुराहरूको चाहिँ यो घोषणा रहेछ अब क्षेत्रीय हिसाबमा यहाँ पोइन्ट वाइज तपाईँले लेख्नु भएको छ म धेरै जान्दिनँ तपाईँ युवा मान्छे हुनुहुन्छ यो क्षेत्र नम्बर एकको विशेषताको बारेमा मैले तपाईँलाई सोध्नु पर्दैन सायद तपाईँ भन्दा भन्दै पनि आउनुहुन्छ तपाईँले यो क्षेत्रको समग्र विकास यो विगतको चाहिँ पाँच वर्ष दस वर्षमा कति भयो के भयो कसरी भइरहेछ त्यो पनि देख्नु भएको छ यो ठाउँको चाहिँ व्यवस्थाको बारेमा यो ठाउँको अवस्थाको बारेमा यहाँका नेताहरूले बोल्ने गरेको पनि तपाईँलाई थाहा छ
यो क्षेत्रको विकासको लागि चाहिँ एक दुई तीन चार गर्दै चाहिँ सुरुबाट गर्नुपर्ने मुख्य मुख्य कुरा के देख्नु भएको छ पहिलो कुरा यो रूपन्देही क्षेत्र नम्बर एकमा चाहिँ मैले पहिलो कुरा देखेको चाहिँ संविधानको मौलिक हक अधिकार टोल टोलमा क्याम्पिङ गरेर अभियान चलाएर बुझाउनु छ देवदहको दुई चारवटा वडा तिलोतमाको दुई चारवटा वडा कुमसतियारु गाउँपालिका र रोहिणी गाउँपालिका सबै जनतालाई टोल टोलमा अभियान चलाएर हाम्रो संविधानमा हामीले लिएर आएको संविधान यो यो छ है यो यो कुराहरू हामीले डकुमेन्टेड गरेका छौँ है भनेर पहिलो कुरा सिकाउनु नै छ अनि दोस्रो कुरा शिक्षाको जुन स्कुलको अवस्था छ यहाँका युवाहरू म्याक्सिमम मिडल इस्ट छन् म्याक्सिमम किन मिडल इस्ट छन् भन्दाखेरि चाहिँ म गल्फमा गएर 30-35 हजारको लागि खुन पसिना बगाउँछु र मैले मेरो छोराछोरीलाई एउटै कुरा बोर्डिङ स्कुलमा पढाउँछु एउटै कुरा छ गल्फमा कमाएको 25-30 हजार 35 हजार चाहिँ मैले महिनामा कमाउँछु र त्यो पैसा महिनाको 10 हजार 15 हजार मैले बोर्डिङ स्कुलमा बुझाउँछु त्यही नै छ भनेपछि मैले पहिलो कुरा चाहिँ दोस्रो कुरा चाहिँ शिक्षालाई जुन गभर्मेन्ट स्कुलहरू छ गभर्मेन्ट स्कुलको पोलि समितिजहरू ट्रेडिसनल पोलिटिकल पार्टिजको छातामा बसेर टोटल्ली करप्ट छन् टोटल्ली 5% नहोला नभएको जतिलाई त्यही 5% पढ्नुभयो 95% टोटल्ली करप्टै हुनुहुन्छ कार्य सम्पादनको हिसाबमा करप्सन नै गराएछन् अलग कुरा तर पनि त्यो सिनारियोले देखियो ठुला दल साना दल जो अस्तित्वमा भएका दलहरूले डिभाइडेड ट्रेडिसनल पार्टिजले गर्दाखेरि त्यो त सिनारियोमा वातावरणमा देखियो नि त सरकारी स्कुलको अवस्था जिर्ण अवस्थामा छ एकदम आज जिर्ण भोलि जिर्ण पर्सि जिर्ण अवस्थामा छ क्यापेबल टिचरहरू त्यही छन् 5% मैले छोडेँ है 5% चाहिँ जो जो हुनुहुन्न उहाँहरू 5%भित्र पर्नुभयो 95% चाहिँ शिक्षामा यस्तो अवस्था छ शिक्षालाई डाइरेक्ट एउटा क्वालिटी एजुकेसनमा ल्याउनु छ जब मैले शिक्षालाई गभर्मेन्ट स्कुलको विद्यालयलाई मैले चाहिँ क्वालिटी एजुकेसनमा लिएर आउँछु एउटा स्तरमा स्तर उन्नति गरेर लिएर आउँछु गल्फ गएर युवाहरू 30-35 हजारको लागि दिनदिनै खुन पसिना बगाएर रुनु पर्दैन पहिलो कुरा अनि तेस्रो कुरा चाहिँ यहाँको स्वास्थ्य चौकीहरू यस्तोसम्म स्वास्थ्य चौकीहरू मैले क्याम्पिङमा समस्या क्याम्पिङमा भेटाएँ कि त्यहाँ आएको प्यारासिटामोल र जीवनजल एज अ म फार्मासिस्ट भएको नाताले किनकि मसँग त फार्मासिस्टहरू लगभग चिनेका हुने भए नि त फार्मासिस्ट भएको नाताले चाहिँ यतिसम्म भेटाए कि फलाना स्वास्थ्य चौकीबाट जीवनजल र प्यारासिटामोल लिएर आएको र त्यसले फार्मेसीबाट बेचिरहेको अवस्था छ यसको निरीक्षण गर्ने कसले हो त यहाँबाट जितेर गएको सांसदले होइन सांसदले राम्रो प्रोटोकल बनाएर सबै स्थानीय तहसम्म गाउँपालिका तहसम्म निरीक्षण गर्ने हो नि त उहाँले मेरो 33 वडामा के हुँदैछ मेरो 33 वडाको स्वास्थ्य चौकीमा के हुँदैछ कर्मचारीले राम्रो सेवा सुविधा दिएको छ कि नै ल हामीले संविधानमा लेखेका छौँ प्राइमरी हेल्थ चाहिँ फ्री छ भनेर लेखेका छौँ र हामी गए पनि हामीले पाइन्छ प्राइमरी हेल्थ एउटा स्वास्थ्य चौकीमा जाने हो भने तर मैले समस्या क्याम्पिङ गर्दाखेरि उहाँहरू किन जानुहुन्न मैले सोधेँ प्राइमरी हेल्थ हामीलाई फ्री छ है स्वास्थ्य चौकी जानुपर्छ भन्दाखेरि उहाँहरूले एउटै कुरा छ जाँदाखेरि कहिले कर्मचारी हुँदैन एउटा ड्रेसिङको लागि 3 घन्टा एउटा कर्मचारी कुर्नुपर्छ त्यही भएर हामी मेडिकल जान्छौँ सर उहाँ गएर 3 घन्टा कुर्नुभन्दा हामी मेडिकल जान्छौँ भन्नुभयो एउटा प्यारासिटामोल जीवनजल किन लिनलाई हामी गएर 1 घन्टा 1.5 घन्टा कुर्नुभन्दा हामी मेडिकलै जान्छौँ भन्नुभयो जनताले यसको जिम्मेवारी कसले लिने यहाँबाट जिताएर गएको सांसदले लिनु पर्दैन उहाँले स्कुलिङ गर्नु पर्दैन उहाँले निरीक्षण गर्नु पर्दैन त्यही भएर स्वास्थ्य चौकीलाई पनि स्तर उन्नति गरेर माथि ल्याउनु छ अनि चौथो कुरा चाहिँ अब जस्तो मल्टिडाइमेन्सनल सोसाइटिजहरू छ मेरो क्षेत्र नम्बरमा जस्तो हामी दसैँ तिहार पाल्पाको चुरे पाहाडदेखि दसैँ तिहार मनाउनेदेखि लिएर इन्डियाको बोर्डरसम्म छठ मनाउने हाम्रो समुदायहरू छन् अब यो समुदायमा पनि अलिकति जस्तो छठहरू मनाउनुहुन्छ उहाँहरूले तलतिरको बेल्टले त्यो फेस्टिभललाई पनि अलिकति माथि लिनु छ एटलिस्ट हामीलाई त थाहा हुनु पऱ्यो नि हामी एउटै क्षेत्र नम्बरको मान्छे म देवदह 10 बस्छु कोही रोहिणीको बोर्डरमा बस्नुहुन्छ भनेपछि हामीलाई थाहा हुनु परेन हाम्रो फेस्टिभल हाम्रो क्षेत्र नम्बरको फेस्टिभल छठ पनि छ है भनेर हामी सबैलाई त थाहा हुनु पऱ्यो नि त हो यो त्यस यो कुरा पनि यसलाई पनि एउटा माथि लिएर आएर कोलाबरेसन गरेर कल्चर कोलाबरेसन गर्नु पनि छ अनि चौथो कुरा हजुरको भवानीपुर जुन यो देवदही नगरपालिकामा पर्छ यो भवानीपुरको अवस्था मैले हेरेको छु यहाँ चाहिँ स्थानीयले भन्नुभयो 20 लाख रुपियाँ बजेट परेको रे
अनि 20 लाख रुपैयाँ बजेट पर्दा फेरि चाहिँ 18 लाख रुपैयाँ चाहिँ पुरातत्व विभागले हेलिकप्टरमा आउने यता आउने गरेर खान त्यही सकियो रे किन सकियो त 18 लाख रुपैयाँ 2 लाख रुपैयाँ चाहिँ त्यो संरचनालाई पर्यो 18 लाख रुपैयाँको हिसाब हेर्दा फेरि चाहिँ हेलिकप्टरमा आउने के आउने हैन आई डोन्ट नो के हुने हो अनि 18 लाख रुपैयाँ त्यहाँ सकियो यो किन सकियो त हेर्नुपर्ने कोले हो यहाँको रिप्रेजेन्टेटिभ्सले हैन क्षेत्र नम्बरबाट पठाउनु भएको सांसदले हेर्नुपर्ने होइन हेर्नुपर्ने त हो नि त सांसदले त्यही भएर यो देवदा नगरपालिकाको मामा गर्छ जुन बुद्धको यसलाई पनि केन्द्रीय तहबाट जति पनि अन्तर्राष्ट्रिय लुम्बिनी अन्तर्राष्ट्रिय पर्यटकहरू लुम्बिनी घुम्न आउनुहुन्छ उहाँहरू एकचोटि भवानीपुर टेक्नै पर्छ नीति नियम बनाऊ न हामीले पहल गरौँ न टेक्नै पर्छ उत्खननको पाटो त्यसै छ धेरै अनि यो चाहिँ शास्त्रगत रूपमा प्रमाणित भएको तर वैज्ञानिक रूपमा प्रमाणित गर्ने काम अझै बाँकी छ त्यसलाई चाहिँ रिसर्च गरौँ अनि हामीले चाहिँ लुम्बिनी सबै दलका नेताहरूले चाहिँ पर्यटन विकासको बारेमा चाहिँ वर्षौँदेखि मुख्य रूपमा एक्सनमा आउनु पर्यो सर एक्सनमा आउनु पर्यो हामी एक्सनमा आउने व्यक्ति हो हामी चाहिँ अब आफ्नो महिनाको 60-70 हजार सेलेरी छोडेर होइन देशको अवस्था यस्तो भयो हिजो कोभिडको बेला पनि युवालाई चाहिएको छ र म फ्रन्ट लाइनमै बसेर काम गर्छु भनेर आएको मान्छे हो आज राष्ट्रलाई युवा चाहिएको छ त्यही भएर चाहिँ हामी आएको एक्सनमा आउनु पर्यो नि त सर होइन र त्यही भएर चाहिँ यो देवदा नगरपालिकाको पनि त्यो नीतिगत तरिकाले बनाउनु पर्छ अन्तर्राष्ट्रिय पर्यटकहरू हामी चाहिँ त्यहीँ लुम्बिनी गेट अगाडि देवदा नगर महान देवदाको मामा घरको एउटा उस खोलौँ स्कुल खोलौँ त्यो स्कुलमा चाहिँ हाम्रो देवदाका स्थानीयले चाहिँ स्कुलिङ गर्नुहुन्छ अन्तर्राष्ट्रिय पर्यटकलाई त्यहाँबाट चाहिँ हामीले ट्रान्सपोर्टेसनको व्यवस्था गरौँ देवदाको त्यो मामा घर आउने व्यवस्था गरौँ त्यो भवानीपुर आउने व्यवस्था गरौँ अनि पर्यटकहरू त्यही ट्रान्सपोर्टेसनमा निशुल्क गरौँ न स्थानीय सरकारको कोलाबोरेसनमा अनि उहाँहरू त्यही गाडीमा चढ्नुहुन्छ आउनुहुन्छ मामा घर हेर्नुहुन्छ यहाँ चाहिँ बुद्धको रहेछ है भन्नुहुन्छ यसलाई चाहिँ हामीले निकाल्नु पऱ्यो नि विश्व बजार चाहिँ पुगाउनु पऱ्यो नि यसको जिम्मेवारी कसको हुन्छ त यहाँबाट जितेर गएको सांसदको हुँदैन यहाँ त मुख्य गरेर भाषणमा चाहिँ विकास गर्ने तर अन्य एक्ज्याक्ट रूपमा गर्नुपर्ने साना साना कामहरूबाट सुरु गर्न सकिन्छ भन्ने रूपमा चाहिँ हेरिएन कि अनि हेरिएन अनि जहिले पनि हाम्रै भनौँ न अब हाम्रै नेपाली जनताको चाहे किसानले थोरै कर तिर्नु भएको छ होला उद्योगपतिले धेरै कर तिर्नु भएको छ तर समर्गमा हामी नेपाली नागरिक हो नि त कर त तिरेछौँ नि त हाम्रै ढुकुटीबाट भ्रष्टाचार गर्ने के गर्ने गर्ने अब यो जो नेपाली जनतालाई छ मलाई भनिराख्नु नि मन लाग्दैन होइन अब यही पैसाको बलबुतामा फेरि पनि 4 वर्ष 11 महिनामा आफ्नो चुनावी क्षेत्रमा आउने र पैसाको बलबुतामा फेरि पनि मत मैले नै जित्छु मैले नै कोल्टोमा पार्छु र फेरि आफ्नो लाइफ चाहिँ फेरि विलासी जीवन बिताउने र चिल्लो पजेरो गाडीमा हिँड्ने यही नै हो यही नै हो यहाँको लिडरहरूले गर्ने यो क्षेत्र नम्बरको लिडरहरूले गर्ने यही नै हो नेपाली जनता हिजो 60 सालमा अशिक्षित थिएन होला कसैको नि गाउँघरको झुप्रीमा मोबाइल थिएन होला नेट थिएन होला आज त गाउँघरको हरेक झुप्रीमा इन्टरनेट छ नि त इन्टरनेटको मार्फतबाट हेर्न सक्नु भएको छ नि पाकिस्तान कुन लेभलमा गइरहेको छ इन्डिया त अब कुरा नगरौँ बङ्गलादेश भनौँ त्यो पनि कुन लेभलमा गइरहेको छ हाम्रो नेपाल कुन लेभलमा गएको छ त हाम्रो नेपालको आजको अवस्था भनेको विदेशी ब्याङ्कसँग ऋण लिएर ब्याज तिरिरहेको छौँ हामीले विदेशको ब्याङ्कसँग ऋण लिएका छौँ र नेपालको ब्याज तिरेछौँ आज हामीसँग एक दुईवटा घर गाडी होला एक दुई कट्ठा जमिन होला जब यो राज्य नै ऋणमा छ भनिसकेपछि आउने सन्ततिको अवस्थाको सुनिश्चित कसले गर्छ त्यही भएर यसको हिम्मत देखाएर सबै टोल टोलबाट युवा आउनुपर्छ बालनजी उदाहरणीय भएर आउनुभयो सबै रूपन्देही क्षेत्र नम्बर 1 विशाल बास्कोटा आउँदैछ सबैलाई साथ सहयोगको लागि म अपिल गर्दैछु अनि हजुरको चाहिँ अर्को सुकुम्बासीको समस्या यही क्षेत्रमा सुकुम्बासीमा पनि भाडामा बस्ने मान्छेलाई राज्यले तत्काल व्यवस्था गर्नु पर्दैन हामीले संविधानमा लेखेका छौँ त भूमिहीनलाई चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ भनेर तर खै त सुकुम्बासीमा पनि भाडामा बस्ने मान्छेलाई खै त यहाँको सांसदले रिप्रेजेन्टेटिभ सांसदले होइन जमानादेखि बसिरहेको जग्गामा त्यहीँ जन्मेर छोरो त्यहीँ जन्मियो उसले विदेश गयो पैसा कमायो आयो त्यहीँ घर बनायो त्यहीँ बिहे गर्यो अर्को त्यो बच्चाको पनि फेरि बिहे गर्ने बेला भइसक्यो यो पूर्जा दिने कुरा त अझैसम्म त्यस्तै भइरहेछ अहिले पनि चुनावको मुखमा काम भइरहेको थियो फेरि राजस्व एकदम धेरै पैसा नम्बरी जग्गा किन्नु र यो आफू बसेको जग्गा लिनको लागि राजस्व तिर्नु बराबर जस्तो भयो भनेर मान्छेहरू अब यसरी त के पूर्जा लिनु भनिसके
अनि ठिकै छ यो अस्तव्यस्त सुकुम्बासी समस्या भनेको त अर्को पाटो भयो तर सुकुम्बासीमा पनि भाडामा बस्ने त छन् नि भूमिहीन भन्नुभयो यहाँले चाहिँ ठ्याक्कै भूमिहीन केही पनि नभएको अ भूमिहीन केही पनि नभएको त राज्यले जिम्मेवारी तत्काल गर्नुपर्छ तत्काल 1 2 3 दिन लाग्नु हुँदैन भूमिहीनलाई अनि अस्तव्यस्त जुन सुकुम्बासीको समस्या छ यहाँ स्टन गर्नु पर्यो नि यहाँबाट जितेर पठाएको सांसदले एडभोकेसी गर्नु पर्यो वकालत गर्नु पर्यो मेरो क्षेत्रमा किन आ छैन हिजो दीपनगरमा 51-52 सालको सुकुम्बासी हो दीपनगर बुटोलको दीपनगर 15 वर्ष 20 वर्षमा त्यहाँ लाल पूर्जा आउन सक्छ भने यो क्षेत्रमा किन आ छैन त यसको प्रश्न उठाउनु पर्दैन यहाँको जनताले किन आ छैन भन्दा फेरि यहाँ पपुलेसन डेन्सिटी धेरै छ चुनावी एजेन्डा यही सुकुम्बासी बनाउनु पर्छ र फेरि कोल्टोमा पार्नु पर्छ र इनुलाई दिनु हुँदैन भनेर सोच्नु पर्छ यहाँका पढे लेखेका युवाले देवदह नगरपालिकामा जति पनि सुकुम्बासीमा आज बस्नु भएको छ त्यहाँका पढे लेखेका युवाले सोच्नुपर्छ र आफ्नो घर परिवार सबैलाई बुझाउन सक्ने हिम्मत र आँट राख्नुपर्छ दीपनगर 52 सालमा सुकुम्बासी हो नि त 52 सालमा लाल पूर्जा आएको 20 वर्षमा लाल पूर्जा त्यहाँ आयो त यहाँ किन आउन सके छैन यो सोच्नु पर्दैन पढे लेखेको युवा यो त भारतको चाहिँ लगभग लगभग 1960 तिरबाट 2018-19 चाहिँ राम मन्दिर र बाबरी मस्जिदको झगडाले चाहिँ त्यो त्यो मुद्दामा चाहिँ दुई पक्षले त्यसैलाई मुद्दा बनाउँदै चुनाव लड्दै गर्थे त्यो सक्यो अब यो चाहिँ कहिले सकिन्छ हेर्न बाँकी छ अर्को कुरा कृषितिर जाउँ देवदह क्षेत्र चाहिँ खास गरी यो क्षेत्र नम्बर एक चाहिँ एउटा पहाडदेखि लिएर तराईको समथर भूमि नदीनालादेखि जङ्गल सबै थोक भएको ठाउँ यहाँ कृषि उत्पादनको कुरा तरकारीदेखि अरू बालीहरूदेखि सबै कुरा फलफुलसम्मको एउटा सम्भावना दुग्ध उत्पादनको सम्भावना मासुजन्य पदार्थको उत्पादनको सम्भावना तर भयो के भन्दा पछिल्लो समय देशभरको अवस्था के भइदियो भन्दा हामी 83-84% खेती गर्ने मान्छेहरू थियौँ अलि पहिला चाहिँ यहाँबाट चाहिँ मकै लगायतका खाद्यान्नहरू विदेश निर्यात हुन्थे अहिले त हामी मकै अमेरिकाबाट आउन थाल्यो चाइनाबाट टुथपिकहरू करोडौँको आउन थाल्यो गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो अनि यहाँको चाहिँ स्थिति के छ भन्दा एउटा घरबाट एकजना बच्चा दुईजना बच्चा अस्ट्रेलिया अमेरिका कोरिया जापान वा चाहिँ मिडल इस्ट तपाईँले भन्नुभयो चाहिँ दुबई कतार मलेसिया यी देश गएको छ त्यहाँबाट पठाएको छ घर बनाएको छ एकजनाले कमाएको छ खेती अहिले पनि फेरि उत्पादन चाहिँ मुखी भन्दा पनि निर्वाहमुखी नै भयो व्यावसायिक भन्दा पनि कृषिलाई एक खालको चाहिँ व्यवस्थापन गर्ने कृषिमा अनुदान दिने यो गर्ने त्यो गर्ने भाषण सबैले गरिरहेकै छन् हरेक नेताहरूले अब कृषि क्षेत्रबाट देश समृद्ध बनाउनको लागि कृषिमा के गर्नु पर्ला कृषिमा त पहिलो कुरा नेपालमा कृषिमा कस्तो भइरहेछ भन्दाखेरि पहिलो कुरा मेरो क्षेत्र नम्बरकै कुरा गरौँ होइन हजुरले क्षेत्रीयमै कुरा गर्दै हुनुहुन्छ होइन मेरो क्षेत्र नम्बरको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि पहिलो कुरा मल जल बिउको व्यवस्था गर्न सक्नुपर्छ यहाँ चाहिँ के भइरहेछ भने यहाँबाट जिताएर गएको सांसद ठुलो पार्टीको ठुलो सङ्गठनमा बसेर ठुलो सङ्गठनको ठुलो पदमा बसेर काम गर्नुभएको छ काम गर्नुभएको थियो कृषि मन्त्रीसम्म हुनुभयो तर मैले अस्ति भर्खरै देखिरहेको हुन्छु एक बोरा खादको लागि रुनु परेछ एक बोरा खादको लागि अनि यो चाहिँ एउटा मास्टर प्लान भइरहेको छ यो नेपाली जनताले बुझ्नुपर्छ विदेशी घडी आउँछ नेपालमा विदेशी जुत्ता आउँछ नेपालमा विदेशी रक्सी आउँछ नेपालमा जुन इन्डियासँग बहुबेटीको रिस्ता छ हाम्रो भन्छन् ओपन बोर्डर छ हाम्रो बोर्डर नलाउने भन्छन् तर चाहिँ यहाँ किन खाद आछैन त किन आछैन खाद यो मास्टर प्लान हो यो नेपाली जनताले बुझ्नुपर्छ किन आछैन त खाद भन्दाखेरि जब हामीले खाद्यान्न जब हामीले उब्जाउ गर्न सकिन्न उब्जाउमा हाम्रो डिग्रेडेसन हुँदै हुँदै जान्छ हामी टोटल्ली बाहिर डिपेन्डेन्ट हुन्छौँ पर निर्भर हुन्छौँ टोटल्ली अनि जब हामीले आज खादको लागि एक दिन किसान रुन्छ कति दिन रुन्छ किसान कति दिनसम्म रुन सक्छ एउटा व्यक्ति एक वर्ष दुई वर्ष एक बोरा खादको लागि भनेपछि ऊ चाहिँ मेन्टल्ली पनि फिजिकल्ली पनि ऊ दिक्क परेर आउँछ जब दिक्क परेर आउँछ उसले यो किसान व्यवसाय छोड्छ छोड्न सुरु गर्छ अनि विदेश पलाइनुहुन्छु अर्को कुरा गर्छु भनेपछि हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि प्रोडक्सन जुन पेटले माग्छ नि त्यो प्रोडक्सन बन्द हुने भयो बन्द भइसकेपछि त के हुन्छ बन्द भइसके भनेपछि जब हामीले प्रोडक्सनै बन्द हुन्छ त्यसपछि चाहिँ कृषिबाट हामीले जुन जुन चिजहरू उत्पादन गरिन्छ त्यो प्रोडक्सन बन्द हुन्छ बन्द भइसकेपछि अटोमेटिक यो राज्यलाई चाहिँ अटोमेटिक कमजोर बनाउने अटोमेटिक कमजोर हुँदै जान्छ नि त
हामीसँग केही पनि प्रोडक्सन छैन, न क्रप्स हुन्छ, न पोटेटोज हुन्छ, न एनिमल हस्बेन्ड्रीज हुन्छ होइन, न भेजिटेबल्स हुन्छ. त्यसपछि हामी डाइरेक्ट बाहिर डिपेन्डेन्ट भइयो. त्यसपछि हामी अटोमेटिक 20 वर्ष 25 वर्ष त्यो ग्राफमा अटोमेटिक हामी कमजोर हुँदै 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 गइन्छ. अनि के हुन्छ भन्दाखेरि चाहिँ नेपाललाई कसरी हुन्छ कसैको अधीनमा पार्ने, यो मास्टर प्लान भइरहेको छ. यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ. मतलब सिम्पल सोच्नु न हजुरले, विदेशबाट के सामान आउनु हाम्रो देशमा? हरेक चिज आउँछ, हरेक चिज आउँछ नि त. जुन बहुबिटेकको रिस्ता छ, जुन ओपन बोर्डर छ, किन आउँदैन त खात? किन आउँदैन? यो कुरा बुझ्नु पर्दैन. जनताहरूले कति बुझ्दै लान्छ नि यो कुरा, कतिको बुझाउन सफल हुनु भएको छ आम मतदाताको घर घरमा जाँदा? यहाँ त अब यसमा घोषणा पत्रमा भएका यावत कुराहरू, तपाईँले कृषिको कुरा, शिक्षाको, स्वास्थ्यको, हामी लगभग लगभग धेरै कुराहरूमा कुरा गरेका छौँ. भाषा, कला, साहित्य, खेलकुद सबै कुराहरू लेख्नु भएको छ यहाँले. राज्यको व्यवस्थाको विषयमा पनि भ्रष्टाचारीहरूलाई चाहिँ ठेगानमा ल्याउन चाहिँ एक खालको चाहिँ आयोग नै गठन गरेर संवैधानिक आयोग बनाउने यावत कुराहरू छन् यसमा. यहाँले गरेका कुराहरू सुन्दा त तपाईँ अझ भोट माग्न जाँदा यी कुराहरू नगर्दै पनि ओहो आउनुभयो हामी सहयोग गर्छौँ भन्ने त धेरै नै पक्कै पनि चुनावमा उठ्ने कसैलाई पनि एक आधलाई त्यस्तै अवस्था परिरहेछ भने कहीँ कहीँ ढुङ्गैले हानेर लखेट्ने पनि कामहरू भए हामीले सुन्यौँ. नत्र धेरैले चित्तै नबुझायो भने हामी तपाईँलाई भोट चाहिँ दिँदैनौँ, किन आएको नआउनुहोस् त भन्दैनन्. सबैले दिन्छु नै भनिरहेको हुन्छन्. माहौल कस्तो पाउनु भएको छ घर घरमा जाँदाखेरि, के भन्छन् मान्छेहरू? मान्छेहरूले यो तपाईँले भने जस्तै नबुझेका पनि छैनन्. हामीले पठायौँ, कसलाई पठायौँ, किन पठायौँ, ठुला पार्टीहरूले किन गरेनन्, यो बुझ्दा बुझ्दै पनि फेरि मान्छेलाई त्यो के त्यो बानी लागेको हो कि त्यहाँभन्दा अन्त जानै नसक्ने खालको मान्छेहरू धेरै भए नेपालमा भन्छन् कि. सायद त्यही भएर पनि पुरानो पार्टीहरूले जे मन लागे गरे पनि जति निरङ्कुश भएर चले पनि भइरह होला. होइन, अब चाहिँ बुझ्ने अवस्था आएको छ. युवा पङ्क्तिले बुझ्छन्, युवाहरूले जो पढे लेखेका युवाहरू छ उहाँहरूले बुझ्छन्, जो विदेश बसेर आफ्नो शरम प्रत्यक्ष रूपले र अप्रत्यक्ष रूपले आफ्नो शरम चाहे फिजिकल्ली होस् चाहे मेन्टल्ली होस् दिमागको चाहे दिमागको शरम बेचेका छन् जो फिजिकल्ली बेचेका छन् होइन, उहाँहरूले बुझिसक्नु भएको छ सबै होइन. उहाँहरूले स्कुलिङ गर्ने नै हुनुहुन्छ आफ्नो घर फोन गरेर. यहाँ भएका युवाहरू हुनुहुन्छ उहाँहरूले नि स्कुलिङ गर्नुहुन्छ र यो परिवर्तनको लागि, अवस्था परिवर्तनको लागि चाहिँ मङ्सिर 4 गते चाहिँ लौरो चुनाव चिन्हमा मतदान गरेर प्रतिनिधि सभा सदस्यको लागि मलाई रूपन्देही क्षेत्र नम्बर 1 पठाउँछ जो 100% छु म, पठाउनै हुनुहुन्छ भन्नेमा म फुल्ली. तपाईँले समस्याको क्याम्पेनिङ गरिरहँदा, समस्या सङ्कलन गर्ने, स्याम्पलिङ सङ्कलन गर्ने हिँडिरहँदा, त्यो गरिसकेपछि एक चरण चाहिँ चुनाव आउनुभन्दा अलिक पहिलाबाट एक खालको क्याम्पेनिङ गर्दै हिँड्नु पर्दो रहेछ ठाउँ ठाउँमा भन्ने चाहिँ अहिले लागिरहेको छैन? छैन छैन छैन, जे गरे ठिक गरेछ. चुनावसँगै म जब जेठको 12 गते हामीले चाहिँ अब डिसिजन गऱ्यौँ, अनि डिसिजन गरिसकेपछि सागर ढकाल चाहिँ अब डडेलधुरातिर जाने हुनुभयो, निकोलस भुषाल 1-2 लड्ने हुनुभयो, म चाहिँ 1 लड्ने, किनकि मेरो अब स्थायी घर पनि देवदा नगरपालिका वडा नम्बर 10. अब तपाईँको निकोलसजीको त त्यो छात्रवृत्तिको पढाइले गर्दा उहाँको चाहिँ अब उम्मेदवारी नै खारेज भयो. सागर ढकालको पनि स्थिति चाहिँ तपाईँ टिकटकमा भिडियोहरूमा देखिरहनु भएको छ, बोल्नै नदिने छ. निकोलसलाई पनि मैले उहीँ जानु भनेको छु, उहाँलाई नै खाँचो छ, तपाईँ उहीँ गएर डडेलधुरा बस्नु भने. अब यहाँ पनि फेरि अरू पार्टीका मान्छेहरू आउँदा त 4-5 सहयोगी मान्छेहरू लिएर आउँछन्. तपाईँ त फोन गर्नुभयो, मैले तपाईँलाई बिहान फोन गरेँ, ल यसो बसौँ न कुराकानी गरौँ तपाईँसँग भने तपाईँ आफै फोन गर्नुभयो, कानेर पर्छ भन्दै आउनुभयो. एक्लै आउनु भएको छ, कोही साथी पनि छैन? चुनावी अभियानमा हिँड्दा घर दैलो भने एक्लै हिँड्नु भएको छ कि कसरी हिँड्नु भएको छ? होइन, हिँडेको छु. अब एक्लै नै हुन्छु प्रायः, म एक्लै 1-2 हुन्छन् होइन, मेरो टिमहरू हुनुहुन्छ. अब एक्लै भन्दा पनि मसँग सबै हुनुहुन्छ त, तपाईँ हुनुहुन्छ, खैरेनी बासी हुनुहुन्छ, भल्लुए बासी. होइन, अभियानको क्रममा भनेको त्यो नैतिक समर्थनको कुरा एक ठाउँमा छ. अब ठिक छ, हामीले धेरै कुराहरू गरेका छौँ, कुरा मात्रै गर्ने भन्दा पनि अब हामी चुनावको त लगभग तपाईँहरू धेरै अब मुखमै आइसकेका छ. आज त 24 गते, 25, 26, 27, 28 अब धेरै दिन छैन. त्यही भएर तपाईँलाई धेरै लामो कुरा गरेर अल्झाउनुभन्दा पनि तपाईँ 2 भए पनि बढी मतदातालाई भेट्नुभयो भने त्यताबाट अझै बढी तपाईँको अभियान सफल होला. धेरै कुराहरू राखिदिनु भयो, मैले फोन गरेँ, आफैले फोन कल ब्याक गरेर आइदिनु भयो, हामी धेरै विषयमा कुराकानी गऱ्यौँ, यो समय दिनुभयो, यो समयको लागि धेरै धन्यवाद. तपाईँको अभियान सफल होस्, लौरोमा अत्याधिक मत प्राप्त गरेर यो क्षेत्रको प्रतिनिधि बन्नको लागि म शुभकामना दिन्छु तपाईँलाई. र यो समय व्यवस्थापन गरेर यस्तो व्यस्तताको बावजुद आइदिएकोमा धेरै धन्यवाद व्यक्त गर्दै, केही कुरा मैले तपाईँलाई सोध्नै पर्ने थियो कि छोटोमा, त्यस्ता कुरा मैले नसोधेको पनि हुनसक्छु वा चाहिँ मैले सोधेँ ल हामीले लङसङमा कुरा गरियो भन्ने लाग्छ भने मतदातालाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ. ठिक छ, पहिलो तपाईँले बोलाउनु भयो, समय दिनुभयो, तपाईँले मलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ.
यही टेलिभिजन मार्फत मैले मतदातालाई चाहिँ के भन्न चाहन्छु भने अबको अवस्था परिवर्तन गर्नु नै पर्छ त्यही भएर चाहिँ हजुरहरूले चाहिँ अब चाहिँ दौरो चुनाव चिन्हमा मतदान गरेर प्रतिनिधि सभा सदस्यमा चाहिँ मलाई आफ्नो क्षेत्र नम्बरको रिप्रेजेन्टेटिभ्स बनाएर पठाउने नै हुनुहुन्छ र हजुरबा लेभलका मानिसलाई जो हजुरबा लेभलका हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो नाति नाति नातिनाको अवस्था सुनिश्चितको लागि मतदान लौरोमै गर्नुहोला प्रतिनिधि सभा सदस्यको लागि र मेरा उमेरका जो हुनुहुन्छ उहाँहरूले आफ्नो चिल्ड्रेन बेबी हेरेर जो दुई वर्ष तिन वर्षका हुनुहुन्छ उहाँहरूको अनुहार हेरेर अवस्था सुनिश्चितको लागि लौरो चुनाव चिन्हमै मतदान गर्नुहोला यही भन्छु। हस् धन्यवाद समय छुट्याएर आइदिनु भयो। थ्याङ्क यू। दर्शकबिन आज हामीले यति बेर कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर एकबाट स्वतन्त्र उम्मेदवार विशाल बास्कोटा यद्यपि उहाँले हाम्रो नेपाली पार्टी भन्ने पार्टीको चुनाव चिन्ह लौरो सहमतिमै लिनुभएको कारणले गर्दा उहाँले चाहिँ हाम्रो नेपाली पार्टीको सदस्य नभए पनि एक खालको त्योसँग जोडिएको जस्तो देखिएको छ अन्य उम्मेदवारहरूले उहाँ स्वतन्त्र होइन भन्नुभएको छ यद्यपि उहाँ कुनै पार्टीको सदस्य चाहिँ हुनुहुन्न उहाँ स्वतन्त्र नै हो उहाँले नै भन्नुभयो। हामी उहाँसँग उहाँले राख्नुभएका विभिन्न योजनाहरू खास गरी शिक्षा स्वास्थ्यको सुधारको विषयमा कृषिकै विषयमा यहाँले उहाँले राख्नुभएका कुराहरू यो क्षेत्रको रूपन्देही क्षेत्र नम्बर एकको विषयमा यसको समग्र विकासको विषयमा र योभन्दा अगाडिका चाहिँ प्रतिनिधिहरूले नगरेका कामहरूको विषयमा पनि उहाँबाट हामीले धेरै कुराहरू गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई सम्प्रेषण गर्न नबिर्सनुहोला। आजलाई कार्यक्रमको समय सकिएको छ हेर्दै रहनुहोला देवदह टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।